भुइँचालो भने कस्तो हुन्छ? कस्तो कस्तो हात्ती जस्तो हुन्छ क्या। हात्ती जस्तो हुन्छ हो र? भुइँचालो भने त्यति बेला त लुक्न पर्छ। के गर्नुपर्छ अरे? लुक्न पर्छ। कहाँ लुक्ने हो? टेबुल मुनि। टेबुल छैन भने क्या नि? टेबुल छैन भने खाट मुनि। खाट छैन भने क्या नि हो? ढोकामा गएर उभिने। हो? ढोका छैन भने चियर मुनि। चियर छैन भने उठिराख्ने अनि मोड्छ। टाउको छोप्ने दुईटा हातले टाउको छोप्ने सिकाउनु भएन? छोप्ने भनेको के हो र? टाउको छोप्ने भनेर टाउको यस्तो हात यस्तो गरेर डल्ल पर्ने भनेर सिकाउनु भएन? चराको बेलामा केही पनि छैन भने हातले टाउको छोप्ने अनि डग जस्तरी बस्ने भन्नु भएन? भुइँचालोसँग डर लाग्छ हो? लाग्दैन? लाग्छ? डर लाग्यो भने के गर्छ र? डर लाग्यो भने के गर्छ र? तिमीलाई भुइँचालो बारे कसले भनेको नि तिमीलाई? मिसले के भन्नुभयो अरू? हात्ती जस्तो हुन्छ भन्नु हो र? एक्टिङ गर्नुभयो भुइँचालो एक्टिङ? कस्तो एक्टिङ देखाइदियो नि मलाई? घन्टी बजायो अनि हामी टेबुल मुनि मुनि लुका भएको। एल्बिना त त्यही बसेर बस्यो। भुइँचालो आयो भने घन्टी बजाउँछ नि? भुइँचालो बजाउँछ एक दिन गर्दा मान्छेले बजाउँछ। हो? अनि घन्टी बजाउने मिस अनि के गर्ने? लुक्ने। म त यहाँ टेबल मुनि हाम्रो सुषमाले है भुइँचालो आयो भने सबै भुतुतु भाग्दैन अर्को घरमा पुग्छ।